त भालेको मात्रै होइन, मैले अनुहार पोस्टर हेर्दा गीत हेर्दा गीत निकै राम्रो बनेको छ। भाले भाले पोथीहरू अथवा महिला कलाकार पनि हुनुहुन्थ्यो, कुनै महिला कलाकार देखिएन। यो ठुलो रोग बोक्न गाह्रो भएर नेत्रजीलाई सबै यो भाले भाले रोग ठुलो रोग बोक्न गाह्रो भन्ने विषयवस्तुमा म थोरै बोल्न चाहेँ, मैले जानेको बोल्छु। पक्कै पनि गीत सङ्गीतमा भाले भाले मात्रै पनि सहकारी नहुने नै हुनसक्छ, तर जुन गीतको आज विशेष हामी समारोहमा छौँ यो गीतमा पोथी पनि हुनुहुन्छ, तर पोथी आम महिला कलाकार पनि हुनुहुन्छ। अब नायिकासँग हामीले अस्ति नै छलफल गरेका थियौँ, उहाँले आज नभ्याउने नै भन्नुभएको थियो। अब हाम्रो यो गीतको गायिका अहिले पछिल्लो समयको लोकप्रिय गायिका पनि हुनुहुन्छ होइन, मलाई जहाँसम्म लाग्छ तपाईँहरू जस्तै मित्रहरूले नै यसरी नै क्यामराबाट उठाएर उसलाई त्यो स्थानमा पनि ल्याउनु भएको हो। नेपाली गीतलाई माया गर्ने 3 करोड दर्शक श्रोताहरूले रुचाउनु पनि भएको आवाज पनि हो, मिठो गाउँछिन् पनि बहिनीले। र दुःखको कुरा चाहिँ जसले उसलाई यो स्थानमा ल्यायो आज उनै मान्छेहरूलाई बिर्सिएर ऊ दौडेको जस्तो लाग्यो मलाई चाहिँ। हामी कहाँ आज मेरो जन्मदिनको दिनको अवसर पारेर एउटा सबैजना टिमसँग जोडिएर राम्रो सहकार्य भएको कारण तपाईँहरू सबैजनासँग बसेर यो गीतको बारेमा केही छलफल गरौँ भन्ने चाहना पक्कै पनि थियो, र गायिका बहिनी आउनु भएको पनि थियो। तर जब हाम्रो कार्यक्रम सुरु हुने बेला भयो तब उहाँ कति बेला भाग्नुभयो के गर्नुभयो थाहै नै भएन, त्यसले गर्दाखेरि तपाईँले भने जस्तै ठुलो रुख बोक्न गाह्रो भयो, गाह्रो भयो। अलिकति मिठो आवाज भएका बहिनी जत्तिकै गायकी भएका थुप्रै गायिकाहरू हुँदाहुँदै पनि हामीले बहिनीलाई रोजेसम्म त हाम्रो पनि गीतलाई प्लस पोइन्ट होला भनेरै हामी पनि स्वार्थी भएर रोजेका हुनसक्छौँ। अनि बहिनीले पनि के सोचिदिनु पर्थ्यो भने टिमसँग जोडिएपछि यो टिममा मेरो पनि केही दायित्व छ, मेरो पनि केही भूमिका छ। यदि म बसिदिएर टिमलाई राम्रो हुन्छ गीतलाई राम्रो हुन्छ भने म 10 मिनट बसिदिनुपर्छ भन्ने कुरा बहिनीले सोच्न सक्नु पर्थ्यो। बहिनी जानुभयो, गइसकेपछि अब हामी जति यहाँ छौँ त्यतिजना बसियो, भाले भाले मात्रै बाँकी रह्यो, सबैजना जम्मा हुने गीतको विषयवस्तुमा केही केन्द्रित रहेर अलिअलि कुराकानी गर्ने भन्ने जुन अघिसम्म मेरो मनमा त्यो उत्साह उमङ्ग थियो नि त्यो 81 नै हरायो। किन हरायो भने जुन तपाईँहरूको नजरमा समस्त श्रोता दर्शकको नजरमा एउटा आशाको केन्द्रबिन्दु बनेकी मान्छे नै यहाँ नभइदिएपछि अब पत्रकार साथीहरू पनि तितरबितर हुनुभयो जानुभयो होइन, किनभने हामी विगत 10-12 वर्ष 15 वर्षदेखि स्ट्रगल गरे पनि मान्छेले अहिले चलेको नाम खोज्छ, चलेको अनुहार खोज्छ जहिले पनि होइन। अब उहाँ नभइदिएपछि सम्भवतः उहाँहरूलाई पनि त्यो एउटा जुन कन्टेन्ट राम्रो बन्थ्यो त्यो नबन्ने देख्नुभयो कि, र कार्यव्यवस्था आज थुप्रै ठाउँमा यस्तो कार्यक्रम भएको कारणले गर्दाखेरि पनि उहाँहरू निकै वेट गर्नुभयो होइन, जानुभयो। यसको लागि म सम्पूर्ण मिडियाकर्मीसँग टिमकै तर्फबाट अन्तर्यदेखि माफी चाहन्छु। कहिलेकाहीँ नसोचेका घटनाहरू अकल्पनीय घटनाहरू हुने क्रममा आजको यो घटना मेरो पनि जिन्दगीको एउटा अकल्पनीय घटनाको रूपमा हुनेछ। तर यहाँ आइसकेर पनि समस्या पनि जाँदाखेरि अत्यन्तै दुःख लागेको छ हामीलाई होइन, केही मेहनत गरेर सफलता प्राप्त गर्छ त्यो मान्छेसँग एउटा धैर्यता भन्ने पनि हुन्छ, उसले दुःख बुझेको पनि हुन्छ होइन। अब हिजो जुन अहिले पछिल्लो समय मिडियाले नै उचालेर मिडियाले उठाएर होइन, ऊ क्षमतावान मान्छे हो, गायकी राम्रो छ, मिठो गाउँछ, त्यसमा दुई मत छैन होइन, तर त्यो उसको एउटा जे व्यवहार भयो नि त्यो कुरामा चाहिँ म असाध्य दुखी छु। सम्भवतः समीक्षा अधिकारीसँग मेरो जिन्दगीको पहिलो र अन्तिम सहकार्य पनि यही हुनेछ। ठिकै हुन्छ, लिपसिङ दिन आइसकेपछि अब हामी चाहिँ यहाँनिर चाहिँ प्रेस मिट छ है, कार्यक्रम छ है भनिसकेपछि त एकछिन बस्दा त खास फरक चाहिँ नपर्ने हो कि, जानकारी गराए पनि नगराए पनि यहाँ भइसकेपछि यहीँ प्रेस मिट हो भन्दाखेरि त एकछिन बस्दा प्रब्लम त थिएन होइन। अब बहिनी अब किन अब मलाई पनि केही नभनिकन सर्लक्क निस्केर गयो होइन, अलि नमजा चाहिँ लाग्यो मलाई पनि उनीलाई उसको साङ्गीतिक करियरको धेरै शुभकामना, निकै माथि पुगोस् उसको आवाज, अझै हामी 20-50 वर्षसम्म सुन्न पाऊँ, बहिनीलाई शुभकामना। जे गरे पनि हामी उभन्दा सिनियर मान्छे हौँ, हाम्रो शुभकामना छ उसलाई कि सङ्गीत यात्रा राम्रो होस्। केक मिली दुई बनौला दुई मिलेर तिनका, एक एक मिली दुई बनौला दुई मिलेर तिनटा, आगुम सल्ता छोरै पाउला केलाई मान्छेउ चिन्ता, छाया लाकुरीको डाँडैमा शीतलु छाया लाकुरीको, के साह्रो लाउँछ क्या माया माकुरीको। ओके, फर्स्ट अफ अल यो टिमलाई दुईवटा शुभकामना, एउटा गीतको सफलताको शुभकामना, नेताजीलाई जन्मदिनको धेरै धेरै शुभकामना हामी सबैको तर्फबाट र एउटा कुरा शुभकामना दिँदा दिँदै तात्तातै सोध्न मन लाग्यो होइन, ठुलो रुख भइसकेपछि बोक्न गाह्रो हुन्छ है, ठुलो भारी भयो भने बोक्न गाह्रो हुन्छ, ढाड दुख्ने, त्यो थाप्ला दुख्ने, भनाइको तात्पर्य यो हो कि अब
भाले भाले मात्रै देखियो के यो सहकार्य त भालेको मात्रै होइन मैले अनुहार पोस्टर हेर्दा हेर्दा गीत निकै राम्रो बनेको छ भाले भाले पोथीहरू अथवा महिला कलाकार पनि हुनुहुन्थ्यो कुनै महिला कलाकार देखिएन यो ठुलो रूप बोक्न गाह्रो भएर नेत्रजी सर्वप्रथम अन्तर्हृदयदेखि तपाईँहरू सबैजनालाई धेरै धन्यवाद अब यो भाले भाले रुख ठुलो रुख बोक्न गाह्रो भन्ने विषयवस्तुमा म थोरै बोल्न चाहेँ मैले जानेको बोल्छु पक्कै पनि गीत सङ्गीतमा भाले भाले मात्रै पनि सहकारी नहुने नै हुनसक्छ तर जुन गीतको आज विशेष हामी समारोहमा छौँ यो गीतमा पोथी पनि हुनुहुन्छ तर पोथी महिला कलाकार पनि हुनुहुन्छ अब नायिकासँग हामीले अस्ति नै छलफल गरेका थियौँ उहाँले आज नभ्याउने नै भन्नुभएको थियो अब हाम्रो यो गीतको गायिका अहिले पछिल्लो समयको लोकप्रिय गायिका पनि हुनुहुन्छ होइन मलाई जहाँसम्म लाग्छ तपाईँहरू जस्तै मित्रहरूले नै यसरी नै क्यामराबाट उठाएर उसलाई त्यो स्थानमा पनि ल्याउनु भएको र आज नेपाली गीतलाई माया गर्ने 3 करोड दर्शक श्रोताहरूले रुचाउनु पनि भएको आवाज पनि हो मिठो गाउँछिन् पनि बहिनीले र दुःखको कुरा चाहिँ जसले उसलाई यो स्थानमा ल्यायो आज उनै मान्छेहरूलाई बिर्सिएर ऊ दौडेको जस्तो लाग्यो मलाई चाहिँ हामी कहाँ आज मेरो जन्मदिनको दिनको अवसर पारेर एउटा सबैजना टिमसँग जोडिएर राम्रो सहकार्य भएको कारण तपाईँहरू सबैजनासँग बसेर यो गीतको बारेमा केही छलफल गरौँ भन्ने चाहना पक्कै पनि थियो र गायिका बहिनी आउनु भएको पनि थियो तर जब हाम्रो कार्यक्रम सुरु हुने बेला भयो तब उहाँ कति बेला भाग्नुभयो के गर्नुभयो थाहै नै भएन त्यसले गर्दाखेरि तपाईँले भने जस्तै ठुलो रुख बोक्न गाह्रो भयो गाह्रो भयो अलिकति मिठो आवाज भएका बहिनी जत्तिकै गायकी भएका थुप्रै गायिकाहरू हुँदाहुँदै पनि हामीले बहिनीलाई रोजेसम्म त हाम्रो पनि गीतलाई प्लस पोइन्ट होला भनेरै हामी पनि स्वार्थी भएर रोजेका हुनसक्छौँ होइन तर सबैजनाको प्यारो प्यारी गायिका पनि अनि बहिनीले पनि के सोचिदिनु पर्थ्यो भने टिमसँग जोडिएपछि यो टिममा मेरो पनि केही दायित्व छ मेरो पनि केही भूमिका छ यदि म बसिदिएर टिमलाई राम्रो हुन्छ गीतलाई राम्रो हुन्छ भने म 10 मिनट बसिदिनुपर्छ भन्ने कुरा बहिनीले सोच्न सक्नु पर्थ्यो बहिनी जानुभयो गइसकेपछि अब हामी जति यहाँ छौँ त्यतिजना बसियो भाले भाले मात्रै बाँकी रह्यो तर नेत्राजी अथवा हाम्रो काजी सर हुनुहुन्छ सर सबैजना हुनुहुन्छ सुभाषजी रमेशजी दाई हुनुहुन्छ यति राम्रो टिम होइन हँसिलो हुने आज निराश पनि देखिरहेको छ तपाईँ जन्मदिनमा त एकदमै खुसी हुन्छन् मान्छे किन धरतीमा टेकेको दिन हो त्यो आमाले जन्म दिइसकेपछि आमाको चाहना परिवार चाहना मेरो छोराले केही गर्छ गरोस् तपाईँको हामी टेक्नु नै केही गर्ने चाहना बोकेर अब सपना हुन्छ तर जन्मदिनको हँसिलो हुने तर नेत्रजी आज अलिकति अँधेरो मुख भएको छ होइन कहिलेकाहीँ कामले प्रेसरले मान्छेलाई त्यो अवस्थामा पुर्याउँदो रहेछ आज पक्कै पनि निराश छु म किनभने एउटा जुन आज गीत रिलिज हुने सबैजना जम्मा हुने गीतको विषयवस्तुमा केही केन्द्रित रहेर अलिअलि कुराकानी गर्ने भन्ने जुन अघिसम्म मेरो मनमा त्यो उत्साह उमङ्ग थियो नि त्यो 81 नै हरायो किन हरायो भने जुन तपाईँहरूको नजरमा समस्त श्रोता दर्शकको नजरमा एउटा आशाको केन्द्रबिन्दु बनेकी मान्छे नै यहाँ नभइदिएपछि अब पत्रकार साथीहरू पनि तितरभित्र हुनुभयो जानुभयो होइन किनभने हामी विगत 10-12 वर्ष 15 वर्षदेखि स्टल गरे पनि मान्छेले अहिले चलेको नाम खोज्छ चलेको अनुहार खोज्छ जसले पनि होइन अब उहाँ नभइदिएपछि सम्भवतः उहाँहरूलाई पनि त्यो एउटा जुन कन्टेन्ट राम्रो बन्थ्यो त्यो नबन्ने देख्नुभयो कि र कार्यव्यवस्था आज थुप्रै ठाउँमा यस्तो कार्यक्रम भएको कारणले गर्दाखेरि पनि उहाँहरू निकै वेट गर्नुभयो होइन जानुभयो यसको लागि म सम्पूर्ण मिडियाकर्मीसँग टिमकै तर्फबाट अन्तर्हृदयदेखि माफी चाहन्छु कहिलेकाहीँ नसोचेका घटनाहरू अकल्पनीय घटनाहरू हुने क्रममा आजको यो घटना मेरो पनि जिन्दगीको एउटा अकल्पनीय घटनाको रूपमा हुनेछ तपाईँहरूले समीक्षालाई भन्नुभएको थियो कि यसरी गीत समारोह हामीले जानकारी गराएको थियौँ हामी विगत 3-4 दिनदेखि नै यति गते यति बजे भनेर जानकारी गराइरहेको थियौँ यो खास अत्यन्तै वृहत तरिकाले अनिलजीसँग मेरो केही छलफल पनि भएको थियो यो ऋषि धमला दाईलाई प्रमुख अतिथि बनाएर रिपोर्ट्स कलममा गर्ने मायाको चिन्हहरू सबै साथीहरूलाई वितरण गर्ने हाम्रो टिमलाई वितरण गर्ने एउटा वृहत तरिकाले काम गर्ने भन्ने कुरा थियो समीक्षा बहिनी एलिसा राईजीले अस्ति नै जानकारी गराउनु भएको थियो सम्भव भएसम्म उहाँ आउने कुरा पनि थियो व्यस्त कार्यले आउन पाउनु भएन तर यहाँ आइसकेर पनि समीक्षा बहिनी जाँदाखेरि अत्यन्तै दुःख लागेको छ हामीलाई होइन समीक्षा बहिनीले नभ्याउने भनेपछि अनिलजीले सर समीक्षा बहिनी नआउनु बित्तिकै कार्यक्रम त्यति प्रभावकारी हुँदैन नगरौँ बेकार किन खर्च गर्ने त्योभन्दा हामी चाहिँ आफ्नो सर्कलबाट गर्नुपर्ने सहयोग गीतको लागि हामी गर्छौँ भन्ने कुरा गर्नुभएको थियो अनि समीक्षा बहिनीसँग आज यहाँ आइसकेपछि कुराकानी भइसकेपछि अप्परझर त्यो योजना बनेर मैले अनिललाई फेरि सर यस्तो यस्तो भयो गायिका आउने कुरा भयो गायिका बस्ने कुरा भयो भनेपछि अनिलजीले तपाईँहरू सबैजनालाई खबर गरेर त्यसरी यहाँ यो कार्यक्रम योजना
अगाडि बढाइयो घमण्ड भन्ने कुरा यस्तो हो मान्छे जसले सङ्घर्ष गरेर सफल हुन्छ नि जसले निकै मेहनत गरेर सफलता प्राप्त गर्छ त्यो मान्छेसँग एउटा धैर्यता भन्ने पनि हुन्छ उसले दुःख बुझेको पनि हुन्छ हैन अब हिजो जुन अहिले पछिल्लो समय मिडियाले नै उचालेर मिडियाले उठाएर हैन उ क्षमतावान मान्छे हो गायकी राम्रो छ मिठो गाउँछ त्यसमा दुईमत छैन अनि तर त्यो उसको एउटा जे व्यवहार भयो नि त्यो कुरामा चाहिँ म असाध्य दुखी छु सम्भवतः समीक्षा अधिकारीसँग मेरो जिन्दगीको पहिलो र अन्तिम सहकार्य पनि यही हुनेछ काजी सर जसरी तपाईँले गरेको हरेक कार्य सफल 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 भइरहेको थ्याङ्क यू होइन तर आज चाहिँ एउटा घरबाट चेली तिसमा निस्केर गएकन् र दसैँसम्म नआएकन् जस्तो फिल भयो होइन र होइन कस्तो हो भने अब मैले त एकदमै माया गर्ने बहिनी हो होइन मैले चाहिँ अब उसलाई उसले कस्तो नि जानकारी गराएन भन्दाखेरि पनि कस्तो हुन्छ भने जान अब एउटा के अरे हाम्रो उसमा समेटिसकेको जोडिसकेको मान्छे नि त गायिका हुन्छ लिपसिङ दिन आइसकेपछि अब हामी चाहिँ यहाँनिर चाहिँ प्रेस मिट छ है कार्यक्रम छ है भनिसकेपछि त एकछिन बस्दा त खासै खास फरक चाहिँ नपर्ने हो क्या जानकारी गराए पनि नगराए पनि यहाँ भइसकेपछि यहीँ प्रेस मिट हो भन्दाखेरि त एकछिन बस्दा प्रब्लम त थिएन होइन अब बहिनी अब किन अब मलाई पनि केही नभनिकन सर्लक्क निस्केर गयो होइन अलि नमजा चाहिँ लाग्यो मलाई पनि होइन गरेको हामीले धेरै नै मिहिनेत गरेर केही आशा बोकेर चाहिँ काम गरेका थियौँ यो होइन अनि फेरि हाम्रो आर्टिस्टमा चाहिँ अब हाम्रो भाइ के अरे उता नयाँ हाम्रो सुभाष भाइ नयाँ चाहिँ भएर चाहिँ अब एउटा हुन्छ नि फेस अब हामी त पर्दा पछाडिको मान्छे हो उहाँ गायक म पर्दा पछाडिको मान्छे हो म त्यति पर्दा अगाडि आउँदिनँ होइन अब मिडियामा यसरी म नै आएर हुनु त होइन होइन उहाँ त अर्जुन दाई पर्दा पछाडिको मान्छे होइन कमसेकम अब कस्तो भने अब चलेको आर्टिस्ट हाम्रो हिरोनी हुनुहुन्थ्यो हाम्रो के अरे एल्जराइजी हुनुहुन्थ्यो उहाँ चाहिँ अस्ति नै हामीलाई जानकारी गराउनु भएको के अरे सुटिङ छ भनेर होइन त्यसपछि चाहिँ त्यसपछिको चाहिँ हाम्रो अप्सनमा समीक्षा नै थियो क्या खासमा समीक्षा बहिनी थियो बसिदिएको भए हामीलाई र उहाँलाई उहाँको बर्थडे स्पेसल मलाई पनि बोर लाग्यो होइन अघि अब म त के बोल्नु भइदियो कि अब उहाँलाई नि के भन्नु होइन सबैले चाहिँ अब काइसले राख्नुहुन्छ भन्नुहुन्थ्यो होइन अब मैले नै बोलाएर चाहिँ अब बुझ्नुपर्ने हो होइन बहिनीले नि बुझ्नुपर्ने हो अब त्यति सोचा चाहिँ थिएन एकदम नरमाइलो लाग्यो बहिनी हेर होइन अब राम्रो छ के अरे राम्रो गरिरहेछौँ होइन अब हामी त दाईहरू भनेर भएर चाहिँ यति माया गरेका छौँ होइन एउटा चाहिँ बुझिदिएको भए होइन यसरी यहाँ आइसकेपछि दाईहरूले यसरी विश्वास गर्नुभएको छ मलाई होइन भनेर चाहिँ नगइदिएको भए चाहिँ बेटर हुन्थ्यो कि जस्तो लाग्यो मलाई पनि होइन यस्तो नगरेको भए चाहिँ होइन नहुन्थ्यो हजुर सर अब हजुर सर भर्खरै आइपुग्नु निकै मिठो खिच्ने मान्छे धेरै लाखौँ गीतहरू हजारौँ गीतहरू हिट नम्बर हामीले हेरेको उहाँ नै हुन्छ खिच्ने मान्छे हातमा जादु छ उहाँको पनि होइन यो गीत पनि एकदमै राम्रो गीत बनेको छ सार्वजनिक भइसकेको छ हजुर सरले खिचेको गीत पनि आगै हुन्छ सबै गीत हिट छन् होइन यो गीतको बारेमा केही भन्नुहोस् शुभकामना गीत एक एउटा जब काजी सरले मलाई सुनाउनु भयो होइन भिडियो गर्नको लागि भन्दाखेरि के सुन्दा एकदम मजा लाग्थ्यो मिठो गीत होइन अनि उहाँले के भन्नुभयो भने कम्प्रोमाइज नगरौँ दाइ यसमा दुई तिनवटा लोकेसन चेन्ज गरी गरी भेरिएसन दिउँ म कस्तो कन्डिसनमा थिएँ भने अघिल्लो दुई दिन होल डे होल नाइट सुटिङ गरेको थिएँ कि म अनि म सुतेकै थिइनँ क्या एक दुई घन्टा मात्रै सुतेको थिएँ होल डे होल नाइट सुटिङ सुतेको थिएँ अनि मबाट केही गल्ती कमजोरी होला कि भने म यस्तो डराइ खिचेको थिएँ क्या सुतेको सुत्दै नसुतेको मान्छेले कसरी किनभने एउटा सिर्जना गर्ने मान्छेले एउटा राम्रो सिर्जना गरेको हुन्छ मेरो कारणले भोलि भिडियो बिग्रिदियो भने के गर्ने त्यो एकदमै बढी डर चाहिँ थियो मनमा होइन तर डर हुँदा हुँदा नि अब राम्रो खिच्छ जस्तो लाग्छ होइन मैले जहाँसम्म लाग्छ न्याय दियो जस्तो लाग्छ त्यो तपाईँहरूले भन्ने चिज हो भने कस्तो गरेको छु म आफूले भन्नु भन्दा नि तपाईँहरूले भन्ने चिज हो कि आफूले त आफूलाई काम गरेको राम्रै लाग्छ राम्रो गरिदिनु भएको छ अहिले राम्रो काम गरिदिनु भएको छ सुत्नु भएको थिएन थाहा थियो मलाई अब मेरो पनि बाध्यता म पनि अब अलिअलि स्वार्थी नै कामको लागि है फेरि अब मलाई किनकि अब मान्छेहरूले चाहिँ जति अपेक्षा गर्नुभएको छ होइन जति मेरो कामलाई माया गरिदिनु भएको छ अझै केही नयाँपन केही नयाँ चिज ल्याउँछ कि भनेर आश गर्नुहुन्छ नि त त्यो चिज दिनलाई चाहिँ अब मैले खटाउनै पऱ्यो होइन होइन त्यसको लागि चाहिँ सरी दाइ होइन थाहा थियो मलाई रातो सुत्नु भएको थाहा थियो त्यही पनि मैले बिहान पनि सुत्न दिइनँ फेरि फोन गरेर दाइलाई तुरन्त सिधै दरबारमा बोलाइहालेँ मैले होइन टाइममै पुगेको थिएँ टाइममै आउनुभयो फेरि दाइ अनि त्यसपछि अब एकदम गाह्रो भइरहेको थियो कि सुटिङ गर्न अनि हामी लगभग त्यो दिन पनि साढे दुई तिन बजी थियो एकदम गाह्रो गरी खिचेको थिएँ मैले हेरिदिनुहोस् है प्लिज है सबै दाजु मैले मेरो टेक्निसियनहरूलाई कतै फोकस प्रब्लम होला कि केही प्रब्लम होला कि भनेर मैले स्ट्यान्ड भइरहेको थिएँ कि हेर है आँखाले गाउने काम त हो नि हाम्रो त
त्यही पनि त्यस्तो बावजुद पनि राम्रो भएछ भने चाहिँ यो त हाम्रो लागि त एउटा राम्रो प्लस पोइन्ट नै भएन. ओके सुभाषजी, तपाईँ यो क्षेत्रमा इन्ट्री गर्नु भएको छ होइन? हजुर. अब एलिसाजीसँग खेल्नु उहाँको त टाइम पनि भएन होइन, तपाईँको जोडी अहिले व्यस्त पनि हुनुहुन्छ. हामीले कलाकारको मर्म अथवा धर्म पनि बुझ्नुपर्छ, होइन सबैलाई आरोप लगाउनु मात्रै काम हुँदैन, उहाँहरूको मर्म पनि बुझ्नुपर्छ. तर अलिकति महिला भए टिम होल हुँदा चाहिँ परिवार सबै दसैँ हो नि त यो तपाईँहरूको त, तपाईँको टिमको त दसैँ हो नि त आजको दिन त सार्वजनिक भएको. वर्षभरि दुःख गरेर मङ्सिरमा धान काटेर दसैँ मनाएर परिवार सबै मिलेर बसेर खाँदाखेरि मजा आउँछ नि त होइन, दसैँ पनि आउँछ. घरमा एउटा छोरी नहुने, आमा नहुने, बाउहरू मात्रै हुँदा पनि मजा आउँदैन भनेको तात्पर्य कि टिममा चाहिँ तपाईँहरूको दिदी बहिनी तपाईँको टिम महिला सबैजना हुँदा अझै पनि रमाइलो हुन्थ्यो र कतिको दुःख लागिरहेछ नहुँदा, साथमा नहुँदा. दाई परदेशमा हो, चेलीबेटी घरतिर मात्रै भयो क्या, कतिको दुःख लागिरहेको छ म नरमाइलो फिल. ऊ त नाचेरै नाचेर फाकिरहेको हो क्या भन्छ, नाचेर फाकिरहेको. मैले भन्नुपर्दा जस्तो उहाँ नयाँ कलाकार होइन, नयाँ कलाकार जस्तो त्यहाँ लाग्दा कोही कहीँ चाहिँ लाग्थ्यो नयाँ कलाकार जस्तो होइन. तर जुन किसिमको तपाईँले पर्दामा देख्नुहुन्छ डान्स, उहाँको डान्स हेर्दाखेरि डान्स चाहिँ कुनै पुरानो कलाकार भन्दा उहाँको कम चाहिँ छैन छैन. यति कुरा चाहिँ म भनिदिन्छु होइन, उहाँको डान्स अब हो नयाँ कलाकारमा सबै चिज हामीले एबिसी ए टु जेड खोजेर पाइँदैन नि त होइन. तर पनि उहाँले जुन हिसाबले काम गर्नुभएको छ, हामीलाई जुन हिसाबले सहयोग गर्नुभएको छ होइन गाइस, जुन एउटा पर्दामा गर्ने त्यो पुरानो कलाकार भन्दा मैले हामीले कल्पना गरेँ भन्दा निकै राम्रो, एकदम सोचे भन्दा निकै राम्रो, एकदमै राम्रो नाच्दै छ भान्जाले. सिर्जना एकदम राम्रो गर्नुहुन्छ होइन, अब सिर्जना चलिरहेको छ, बिकिरहेको छ, सङ्गीत क्षेत्रमा टिकिरहेको छ रमेश सरको पनि. अनि यो सिर्जना मैले अघि नै भन्दाखेरि यो दसैँ हो तपाईँहरूको होइन, परिवारमा चेलीबेटीहरू आमा दिदीबहिनी भान्जा भान्जी भन्ने हुन्छ नि त, उहाँहरू नहुँदा अलिकति टिका त हल्लो पक्कै पनि भएको छ होइन. तर भइदिए भए अझै राम्रो हुन्थ्यो कि, कमी कमजोरी हो अन्त तपाईँले के सोचेर लेख्नुहुन्छ? उहाँहरू सबैजना रम सुटिङ गर्नुभयो, सिर्जना अहिले तयार भयो, युट्युबमा पनि राम्रो कमेन्टहरू भइरहेछ, सार्वजनिक भइसकेको छ. तर सबैजना दिदीबहिनी सबै परिवार भएर यो दसैँ अहिले यो दसैँ मनाउनु पाएर अझै रमाइलो हुन्थ्यो होइन? होइन यस्तो भयो, के चित्त नबुझाउनु भयो उहाँहरूलाई? त्यो चाहिँ अब सर्वप्रथम त मैले आज मेरो प्यारो साथी नेत्र भण्डारीलाई जन्मदिनको शुभकामना पनि दिन चाहेँ, र मिडिया साथीहरूलाई पनि मैले नमन गर्न चाहेँ, र विशेष गरी अनिललाई. मैले यो गीत लेखिरहँदाखेरि हाम्रो एउटा राम्रो काम गरौँ न त भनिरहने एउटा कुरामा आउँदा आउँदा यो गीत जन्मिँदाखेरि जस्तै हाम्रो भान्जा सुभाष भान्जा को टिममा काम गरौँ भन्ने कुरा भयो, अनि हाम्रो सहकारी भन्दा हुँदै अब को राख्ने भन्ने कुरा गर्दाखेरि डाइरेक्ट भन्दाखेरि अब जे लेडिज भोकलमा हामीले समीक्षा राख्ने भन्ने नै कुरा भयो. एकदम हामीले होप गरेर नै हो, अब एउटा राम्रो हुन्छ, एकदम केही प्लस पोइन्ट हुन्छ हामीलाई भनेर नै हामीले चाहिँ त्यो गरेका हौँ. र अडियो पार्ट फाइनल भयो, भिडियो पार्ट पनि फाइनल भयो. अब आज गीत हाल्ने बेला चाहिँ हजुरले भने जस्तो नमजाको भएको छ एकदम. हामीले 5 मिनट अगाडिसँग चाहिँ गायिकालाई वरिपरि देखिरहँदा, जब चाहिँ कार्यक्रम सुरु हुनु 2-4 मिनट अगाडि चाहिँ गायिका यहाँबाट फरार हुनु भनेको त एकदम दुःख लाग्दो घटना हो. त्यो मलाई मात्रै होइन हाम्रो टिमलाई नै एकदम दुःख लागिरहेछ. तर अब यसको बावजुद पनि हामीले चाहिँ अब गीत हारिसकेका छौँ. अब यो त दर्शकले देखाउने कुरा हो, राम्रो नराम्रो. मेरो तर्फबाट जस्तै अर्जुन दाईसँग मेरो भर्खर 2-4 कामहरू हुँदैछ दाईसँग, अत्यन्तै राम्रो. योभन्दा अगाडि पनि हामीले यहीँ चाहिँ एउटा कार्यक्रम गरेर चाहिँ गीत हालिदिएको थियौँ, र हाम्रो काजिस सरसँग झन् पुरै नगरौँ धेरै कामहरू भइसकेका छन्. यो गीतलाई पनि त्यही हिसाबले चाहिँ मैले शब्द सङ्गीत गरेको थिएँ. अलि राम्रो नै हुन्छ भन्ने हिसाबले, र राम्रो त भएको छ, तर अलिक त खल्लोपन चाहिँ अब हाम्रो यहाँ गायिकाजी हुनु, नायिकाजी त अब हामीलाई पहिले नै जानकारी थियो मन नभ्याउने भन्ने कुराहरू आयो. तर गायिकाजी चाहिँ आएर पनि 2 मिनट कार्यक्रम हुनुभन्दा 2 मिनट अगाडि चाहिँ गायिकाजी यहाँ नहुँदाखेरि साह्रै नै खल्लो लाग्छ, दुःख कसरी लागेको छ. ओके, गीत युट्युबमा आइसकेको छ, निकै राम्रो प्रमोसन फिडब्याकहरू आइरहेको छ होइन, कमेन्टहरू एकपटक हेर्दैन. अन्त्यमा छौँ, फेरि के बसाइ बस्छौँ हामी यो गीतको पछि केही भलाकुसारी गरेर अन्त्यमा छौँ. अन्त्यमा यो गीत चाहिँ सुन्छौँ तपाईँको प्रत्यक्ष भएसमा, दुःख नमाने तपाईँ नरम जहिले पनि हाँसिरहने मान्छे, फुर्तीफातिलो हुने मान्छे, आज चाहिँ अलिकति चेलीले चाहिँ 30मा छोडेर गएको, 30 मनाउन बोलाउँदा बोलाउँदै चेली 30मा घरमा नआउँदा चाहिँ त्यो दाजुभाइलाई चित्त दुख्छ पनि, रुन मन पनि लाग्छ. एउटै परिवारमा जन्मेर हुर्केको मान्छे चेली नआउँदा, तर पनि निराश नभइकन खुसी मन भएर यो गीत चाहिँ हामी सुन्छौँ आज. फेरि पनि बहिनीलाई
उसको संगीत सांगीतिक करियरको धेरै शुभकामना निकै माथि पुगोस् उसको आवाज अझै हामी 20 50 वर्षसम्म सुन्न पाऊँ बहिनीलाई शुभकामना जे गरे पनि हामी उभन्दा सिनियर मान्छे हौँ हाम्रो शुभकामना छ उसलाई कि सङ्गीत यात्रा राम्रो होस् अब यो सबैजना टिम हामीले निकै मेहनत गरेका छौँ र विश्वास छ श्रोता दर्शकले पनि यसलाई रुचाइदिनुहुनेछ मेरो प्रेमित्र रमेशजीको शब्द सङ्गीत जानकारी भइसक्यो समस्या बहिनी र मेरो आवाज छ काजिसरको निर्देशन अर्जुन दाईको छायाङ्कन एलिसा राईजी र सुभाष थापा भान्जाको अभिनय हामीले निकै मेहनत गरेका छौँ एक टुक्का यति बेला म सबैको लागि एक एक मिली दुई बनौला दुई मिलेर तिनटा एक एक मिली दुई बनौला दुई मिलेर तिनटा आगुम साल्ता छोरै पाउला केलाई मान्छेउ चिन्ता छाया लाकुरीको डाँडैमा शीतलु छाया लाकुरीको के साह्रो लाउँछ क्या माया माकुरीको उधुमै लाउँछ क्या माया माकुरीको मलाई अचमै लाउँछ क्या माया माकुरीको थ्याङ्क यू सर धेरै धेरै धन्यवाद थ्याङ्क यू तपाईँहरू सबैजनालाई हृदयदेखि हामी सबैको धेरै धेरै धन्यवाद थ्याङ्क यू